चौटाहान भनेर गएथे झलमा डुबी भने जस्तो कहिलेकाहीँ यहाँ के हुन्छ भन्दाखेरि अरूलाई फसाउँछु भनेर खाडल खन्दा त्यो खाडलमा आफै पनि फसिन्छ र भएको त्यही हो उहाँले चाहिँ धेरै खाडलहरू खन्नु भएको थियो लास्टमा त्यो खाडलमा आफू पर्नु भयो हो त्यो भएको भएर म के भन्छु भन्दा कसैलाई उचाल्ने कसैलाई बर्बाद गर्ने अब तपाईँको यो हरिउदासीजीको अहिले कुन हालत गरिदिनु भयो किनभने उहाँको एउटा प्राइभेट लाइफ थियो श्रीमती उहाँले कुनै गल्ती गर्नुभएको थिएन नि त मान्छे मारेको होइन कसैको हत्या गरे होइन कसैले केही गरे होइन हो उहाँले ल्याउनु भयो ठिक छ तर मिलाउनु पर्ने जिम्मा उहाँको थियो उहाँको प्राइभेट केसमा तपाईँको आज बाहिर बसेर उचाल्ने पछार्ने हे कुरा गर्ने गरेर जुन बनाइएको छ त्यो भएको भएर मलाई अहिले फेरि उहाँसँगै हुनुहुन्छ अरे भित्र अहिले हरिउदासीजीसँगै पुग्नु भएछ जहाँसम्म पहिला मलाई लाग्छ एकचोटि दिपक मनाङ्गीजी र के अरे मिलन चक्रेसँगै एउटा जेलमा परेका थिए होइन त्यस्तै गरेर तपाईँको ठ्याक्कै उहाँ अहिले त्यहाँ हुनुहुन्छ र उहाँलाई पाँच दिनको म्याथ अहिले हरिउदासीजी जहाँ हुनुहुन्थ्यो त्यहीँ पुग्नु भएको छ भन्ने हाम्रो सागर थापा जसरी हरिउदासीजी र प्रतिमाजीको जुन केस दम्किरहेको अवस्थामा अहिले सागर थापाजी हिरासतमा पर्छु त मलाई त अचम्म लागिरहेको छ अब र के भन्छु भन्दा पुतलीकट मिलाएर म सिधै भनिदिन्छु किनभने म डराउने यस्तो होइन किन हामीले त एउटा समाजको न्याय उठाउनु पर्दैन कति पीडितहरू ठगिएका छन् कतिको एउटा त्यो आवाज उठाउनु पाउनु र तपाईँको उहाँको नाम ल्याउन ल्याउँदैमा उहाँले ड्याङ्ग जेल हाल्नलाई कि उहाँको घर हो त्यो उहाँको के सबै उहाँको त्यो ऊ हो त्यो हो नि त त्यो भएको भएर म एउटा कुरा गर्दा फेरि उहाँको नै हो र अब चन्द्रमाबाट झर्या विष्णुको मती पनि त होइन उहाँ नामै निल्ने बित्तिकै जेल जानुपर्छ भन्ने कुरा होइन होइन अब त्यो शक्ति भन्ने कुरा त्यस्तो हुँदैन शक्ति भनेका उहाँका अब सबै डुप्लिकेट शक्तिहरू हुन् त्यही हो अब तपाईँको अब सांसद पनि नक्कली पर्नुभयो भन्ने मैले सुनेको थिएँ पहिला त सांसदै हुनुहुन्न रहेछ क्यारे भन्ने सोचेको थिएँ मैले एकताका अब छप्पर सर्पष्ट भाइरल आयो अनि अब पछि फेरि नक्कली सांसद भन्दा हो नक्कली नै बन्न मिल्दो रहेछ कि म अचम्म पनि परेँ एउटा अब नक्कली सांसद भन्दा त एउटा अचम्मै त भयो त एउटा होइन त्यो भएको भएर धेरै पीडितहरू को पनि ऊहरू छ मलाई पनि दुई चारवटा टेलिफोनहरू आइरहेका छन् अब यस्तो यस्तो उस्तो उस्तो भनेर मैले सुनेका कुराहरू अब मिडियातिर छरपष्ट मैले सुनिरहेको कुरो त्यो भएर डराउनु पर्ने कुरा छैन किनभने मैले के गल्ती गरेको छु मैले एउटा न्यायको विषयमा एउटा पीडितहरूको विषयमा बोल्न नपाउने त्यो त अधिकार छ नि त लोकतन्त्रमा आएर के यो राजतन्त्र हो त्यो तानाशा शासन गर्नलाई त्यतिखेर पो तपाईँको त्यो तानाशा शासन थियो र गणतन्त्रमा भने त अहिले त जहाँ पनि प्रधानमन्त्री जनताको छोराछोरी राष्ट्रपति जनताको छोराछोरी न्यायालयमा जनताको छोराछोरी भनेपछि अब यो त्यस्तो डराउन चाहिँ पर्दैन म ढुक्कले म बोलेको छु म डराउँदैन सिकाइरहेको अवस्थामा तपाईँलाई चाहिँ जसले चाहिँ हुन्छ नि एउटा खबर नेपाल टिभीलाई चाहिँ सिकाइरहेको अवस्थामा चाहिँ के उहाँहरूले हामीलाई चाहिँ हाम्रो काम हाम्रो पत्रकारिताको धर्म पत्रकारिताको कर्म सिकाउन पर्छ भन्ने लाग्छ तपाईँलाई होइन किनभने तपाईँहरूले एउटा पत्रकारिताको धेरै पढ्नुभएको छ तपाईँले एउटा अध्ययन गरेर आउनुभएको छ र त्यो अधिकार तपाईँलाई मात्रै छ किनभने यहाँ यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर सिकाउने होइन कसैले सिकाउनु पर्दैन तपाईँहरूले आफ्नो उहाँहरू सिकाउनेले आफ्नो काम गर्नु जस्तै म कलाकारितामै सिकेको छु मलाई अब मलाई कसैले ल यसरी गर्नु भनेर सिकायो भने मलाई नि रिस उठ्छ पूर्व सभामुख कृष्णबहादुर महरालाई कारवाही भयो कि भएन अहिले गणतन्त्रमा आएर तपाईँको पहिला जस्तो तानाशा शासन गरेर पन्छिन्छु भन्न पाइन्छ वैयात मान्छेको जिन्दगी बर्बाद गर्ने मान्छेलाई चाहिँ उचाल्ने पसार्ने खाल्टो खन्ने यसलाई सिद्धाउनुपर्छ भनेर चाहिँ हामी कोही पनि लाग्नु हुँदैन र यो मानवताको दुनियाँमा किन यत्र छत्र यत्र बेडुली आँखाले हेर्ने किनभने आफ्नो सागर थापाजी त्यही हो तपाईँको उयो मैले अघि नै भने चौटाहान गएको बुढी झोलमा डुबेर मरि भने चाहिँ अब हरिउदासीको टोलीलाई भित्र हालेर चौटाहान्छु भन्ने सोच्नु भएको थियो लास्टमा झोलमा पर्नुभयो उहाँ एउटा झोलमै डुब्न पुग्नुभयो चिप्लिएर नमस्कार आदरणीय दर्शकबिन यहाँले फ्रेममा देखिसक्नुभयो नेपाली चार्ली भनेर चिनिएका तिलक कार्की र पछसमयमा तिलक कार्कीजीले पनि समसामयिक विषय र सोसियल कजहरूमा बोल्दै आइरहनु भएको छ आज हामीले खबर नेपाल टिभीको फ्रेममा निम्ति आएका छौँ नेपाली चार्ली तिलक कार्कीजी तिलक कार्कीजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत हजुर धेरै धेरै धन्यवाद नमस्कार तिलक कार्कीजी तपाईँले पछिल्लो समयमा सागर थापाजीको विषयमा के सुन्नु भएको छ अब उहाँको विषयमा त मैले अब यता घाइरे घुइरे मिडियातिरै मैले हल्ला सुनेको उहाँले अब केही नराम्रो कामहरू गरेको भएर अहिले उहाँ कस्टडीभित्र जुन हुनुहुन्छ भन्ने खबर मैले सुनेको छु र त्यो भएको भएर सागर थापाजीलाई म भन्न चाहन्छु कि उहाँ तपाईँको धेरै उहाँले पहिला पनि अब हरिउदासीदेखि लिएर धेरैलाई तपाईँको अब निवेदनहरू लेख्ने मुद्दा हाल्न पर्छ भन्ने उचाल्ने धेरै मान्छेहरूलाई अब त्यस्तो केसहरू त्यो घटनाहरू मैले सुनेको छु तपाईँको मान्छेलाई अब सुसाइड गर्नसम्म बाध्य बनाउने अब त्यस्तो कामहरू गरेर थुप्रै पीडितहरूले पनि अब
आवाज अहिले मैले सुनिरहेको छु. अब मेरो यति पैसा, मेरो उति पैसा, मेरो यो भयो, मेरो यस्तो भयो भनेर त्यो भएको भएर अब जहाँसम्म मलाई लाग्छ उहाँभित्र जानुभएको छ. अब पीडितहरूकै केसकै आधारमा त जानुभयो होला, किनभने तपाईँ गल्ती गरेरै जानु पो, नत्र जाने भए तपाईँ जानुहुन्थ्यो, म जान्थेँ, अरू जान्थेँ होला, होइन? त्यो भएको भएर तिलकजी जसरी अहिले त यो सागर थापाजीको एउटा विषय नै थिएन, होइन? योभन्दा अगाडि चाहिँ सागर थापाजीको विषयहरू चलिरहेको थियो र उहाँको हुन्छ नि उहाँको विरुद्ध निवेदनहरू पनि पहिला परिरहेको थियो. पछिल्लो चरणमा आउँदाखेरि सागर थापाजी मौन हुनुहुन्थ्यो र उहाँको चाहिँ चर्चा परिचर्चा थिएन. तर एक्कासी आएर सागर थापाजी अहिले हिरासतमा जानुको कारण चाहिँ तपाईँलाई के हो जस्तो लाग्छ? अब त्यो चाहिँ अब यस्तो धेरै हजुर, उहाँ बाहिर बसेर धेरै अरूको खेदो खन्ने, अरूलाई उचाल्ने, अरूलाई बर्बाद गर्नुपर्छ भन्ने, अनि अब अरूकै अब बदनाम गर्ने अनि अरूको जिन्दगी बर्बाद गर्न खोज्ने, किनभने सबैको प्राइभेट लाइफको कुरा छ नि त यहाँनिर. किनभने कोही न्यायाधीश बन्नु पर्दैन, यहाँ त न्यायका मूर्तिहरू न्यायालयमा छन्. नेपाल प्रहरीको काम एउटा छानबिन गर्ने, एउटा मुद्दा मामिला पीडितहरूको न्याय एउटा बोकिने नेपाल प्रहरीले अदालतबाट एउटा लिएर गर्नुहुन्छ. भनिसकेपछि कसैको जिन्दगीमा कसैले त्यो गर्नु हुँदैन र त्यो भइसकेपछि के हुन्छ त भन्दा, चौटाहान गकी बुढी झोलमा डुबेर मरी भन्ने एउटा उखान छ नि. चौटाहान भनेर गएथे झोलमा डुबी भने जस्तो, कहिलेकाहीँ यहाँ के हुन्छ भन्दाखेरि अरूलाई फसाउँछु भनेर खाडल खन्दा त्यो खाडलमा आफै पनि फसिन्छ. र भएको त्यही हो, उहाँले चाहिँ धेरै खाडलहरू खन्नु भएको थियो, लास्टमा त्यो खाडलमा आफू पर्नु भयो. हो, त्यो भएको भएर म के भन्छु भन्दा, कसैलाई उचाल्ने, कसैलाई बर्बाद गर्ने, अब तपाईँको यो हरि उदासीजीको अहिले कुन हालत गरिदिनु भयो, किनभने उहाँको एउटा प्राइभेट लाइफ थियो. श्रीमती उहाँले कुनै गल्ती गर्नुभएको थिएन नि त, मान्छे मारेको होइन, कसैको हत्या गरेको होइन, कसैले केही गरे होइन. हो, उहाँले ल्याउनु भयो, ठिक छ, तर मिलाउनु पर्ने जिम्मा उहाँको थियो. उहाँको प्राइभेट केसमा तपाईँको आज बाहिर बसेर उचाल्ने, पछार्ने, हे कुरा गर्ने गरेर जुन बनाइएको छ, त्यो भएको भएर मलाई अहिले फेरि उहाँसँगै हुनुहुन्छ अरे भित्र, अहिले हरिबुदासीजी सँगै पुग्नु भएको छ. जहाँसम्म पहिला मलाई लाग्छ एकचोटि दिपक मनाङ्गीजी र के अरे मिलन चक्रेसँगै एउटा जेलमा परेका थिए, होइन? त्यस्तै गरेर तपाईँको ठ्याक्कै उहाँ अहिले त्यहाँ हुनुहुन्छ र उहाँलाई 5 दिनको म्याद अहिले हरिबुदासीजी जहाँ हुनुहुन्थ्यो त्यहीँ पुग्नु भएको छ भन्ने हाम्रो सागर थापा मैले खबर सुनेको छु. तिलकजी, जस्तो अहिले सागर थापा हजुर भित्र अहिले हिरासतमा पर्नु मलाई अचम्म लागिरहेको छ कि, किन भन्दाखेरि अहिले हरि उदासीजी र प्रतिमाजीको चाहिँ केस चर्किरहेको अवस्था हो. आगोको लप्का जसरी चाहिँ दन्दन बोलिरहेको अवस्था थियो हरि उदासीजी र चाहिँ प्रतिमा तामाङजीको, र यो विषयमा पनि, यो इस्युमा पनि के छ भन्दाखेरि, जसरी चाहिँ प्रतिमाजीलाई उचाल्यो र केही मिडियाकर्मीले सिन्डिकेट लगायो र ल ठिकै छ, उहाँले सिन्डिकेट लगाओस् केही छैन, तर आखिरीमा अन्तसम्म त प्रतिमाजीलाई चाहिँ न्याय दिन सक्नु पर्थ्यो भन्ने कुराहरू पनि आएको छ. र आखिरीमा प्रतिमाजी र हरि उदासीको जुन चाहिँ व्यक्तिको जीवन थियो त्यो बजार मार्केटमा हुन्छ नि लिलाम भएको जस्तो गरेर इज्जतको एउटा तहस नहस भयो, सबैले चिन्ने भयो, होइन? त्यसपछि नराम्रो नेगेटिभ पोइन्टहरूले गर्दाखेरि उहाँले चिनिरहेको अवस्थामा इज्जतमा प्रति पनि मान्छेहरूले चाहिँ प्रति प्रश्नहरू प्रश्न यथा प्रति प्रश्न तेर्साइरहेको अवस्था पनि. र अब हेर्नुहोस् है, म यहाँनिर आउँछु. जसरी सागर थापाजी त यो यसमा त कनेक्सनै हुनुहुन्थेन, भनेपछि जसरी हरि उदासीजी र प्रतिमाजीको जुन केस दम्किरहेको अवस्थामा अहिले सागर थापाजी हिरासतमा पशु त मलाई त अचम्म लागिरहेको छ. अब यो सबैलाई अचम्मको कुरा हो, यस्तो हो तपाईँको, किनभने अब जहिले पहिले पनि मान्छेले के सोच्नु पर्थ्यो भन्दाखेरि, उहाँको एउटा केस सेस यताउता केही चलाएको थिएन बिचमा, तर उहाँले के गर्नुभयो भन्दाखेरि अरूलाई उचाल्ने, अरूलाई पछार्ने, तपाईँको त्यो गरिसकेपछि त पाप धुरीबाट कराइहाल्छ त, त्यो त अटोमेटिक पनि त्यो भएको हो. किनभने तपाईँको अनि आफू चाहिँ राम्रो र चोहौँ भन्ने, अरूलाई चाहिँ असाध्य बनाउने, अरूको चाहिँ जीवन तछनछ बनाउने, तपाईँको अरूलाई चाहिँ बेजेत गराउने, समाजमा मुख देखाउन लाज हुने बनाउने, होइन? तपाईँको बाहिर बसेर अनि त दुनियाँलाई उचालेर मुद्दा हाल्नुपर्छ, यसलाई सिद्धाउनुपर्छ, यसलाई फसाउनुपर्छ भनेर उचालिसकेपछि त खाडल खनिसकेपछि कहिलेकाहीँ झुकिएर आफू परिन्छ र त्यो भएको हो. त्यो भएर उहाँले खाडल खन्नुभयो र त्यहाँ पर्नुभयो. भनेपछि सागर थापाजीले जुन चाहिँ हरि उदासी र प्रतिमाजीको जुन चाहिँ नितान्त व्यक्तिगत इस्यु थियो, फ्यामिली इस्यु थियो, र त्यो इस्युलाई चाहिँ नेपालको सरकारले हेरिरहेको अवस्था थियो, नेपाल सरकारको मातहतमा रहेका प्रहरी प्रशासनले त्यसलाई हेरिराख्नुपर्ने हेरिरहेको अवस्था, अथवा चाहिँ त्यो भोलि त्यस जस्तै नेपाल प्रहरीले पनि त्यसलाई चाहिँ अभ्यास गर्दै जाँदाखेरि भोलि अदालतसम्म पनि जानुपर्ने अवस्था त्यो केसहरूमा, र सागर थापाजीले चाहिँ त्यसमा काहीँ न काहीँ बसेर एउटा घोष
director bhanera chahi tyo game khelirahako hunale maile Sagar Thapa ji pani jun hari Udasi ji ra Pratima ji ko jun chai aago ko lapka chha jun chai charkiraheko thiyo jwalamukhi bismot bhairaheko awastha ma tyo jwalamukhi le lapka haru le tyo jwar bhat le tespachi ahile Sagar Thapa lai pani hirasat ma lageko bhanneko tapaiko sanket Just a topic of Poila, just a topic of Manopoko Natalita, Ami Vishaki, Kigon, the Samazma Boga, Gotna, Samayma Boga, Goldi or like Cossari, Sotoni, Cossari, Miloni, Millers Anuports, Jindago, Gardaponaports, Mansiko Jindago, Yakbard, or Timon Zonmego, Basnu Porta, Bonareva, Mansilla Mansalata to the Nion, the topic of Kino Dusman Boni, Kino Goni, Rotopoko Ali Jualo, Pilatin was Sidema, Bosera, Zuneva, Southern Kestio, Gorgo Kestio, Tesmoale, Agogo Muslu, Borodo de Lanubo, Zuala, Zuala Muki, before Gardinovo, Rontim Magora, Wale, सोच्नु पर्थ्यो कि त्यो ज्वालामुखीमा कहिलेकाहीँ आफै पनि पर्न सकिन्छ है भन्ने कुरा त हुन्थ्यो जहाँ पनि तपाईको डडेलोमा कहिलेकाहीँ अचानक झुकिएर पर्न सकिन्छ र उहाँले तपाईको बाहिर बसेर ज्वालाको मुख उसमा चर्काइदिनु भयो र पछि गएर अहिले उहाँ पर्नु भयो त्यही भएकै त्यही त हो त अनि अब हामीले निरन्तर यो न्यूजहरु पनि अपडेट गरिरहेको छौ सागर जीको पहिला पनि एसकेजीको न्यूजहरु आइरहेको थियो र बौद्ध परिवारमा सागर जी जानु भयो हैन जेनिसा जीको त्यो केस थियो जेनिसा जीको फ्यामिली म्याटरमा उहाँले चाहिँ एक किसिमको चाहिँ तनाव पैदा गर्दिनु भयो भनेर चाहिँ जेनिसा जीहरूले निवेदन हाल्न आएको अवस्थामा त्यहाँ पनि एक किसिमको चाहिँ बौद्ध प्रहरीमा पनि त्यो केसहरू आइसकेको अवस्था थियो र त्यसपछि सागर थापा जी मौन बस्नु भयो त्यसपछि सागर थापा जीको त्यो केसहरू चाहिँ आएन है त्यसपछि सागर थापा जी पनि एउटा यो भनम न सागर थापा जीको चाहिँ त्यो केस मान्छेले बिर्सिसके थियो अहिले फेरि 81 फेरि सागर थापा जी हिरासतमा हुनुहुन्छ तपाईले तपाईको अन्दाज के छ पछि मलाई त तपाईको जेनिसा बहिनी मेरै बागलुङको बहिनी हुनुहुन्छ जेनिसा जीले पनि मलाई धेरै व्यक्त गर्नुभयो मलाई ए सागर थापाले यस्तो गर्नुभयो मलाई यतिसम्म पुर्याउनु भयो मलाई यतिसम्म बाध्य गराउनु भयो यस्तो भयो भनेर धेरै दुःख व्यक्त गर्नुभएको थियो र यो विषयमा पहिला पनि म जेनिसा जी सँगै एउटा आवाज मैले उठाएको थिएँ र मैले चाहिँ यो हुनु हुँदैन भन्ने चाहिँ मेरो माग थियो तर उहाँले अब गरेका कुराहरू जति छन् अब गल्ती उहाँले गर्नुभएको छ त्यो भएको भएर किनभने अब गल्ती गरिसकेपछि त त्यो कानूनले त छोड्दै छोड्दैन किनभने नेपाल प्रहरी र अदालतको काम भनेको गल्ती गर्नेहरूलाई सजाय दिने ठाउँ हो कि होइन र अब उम्किने कुरो त छैन त्यो भएको भएर मलाई के लाग्छ भन्दा अब उहाँले जहाँसम्म गल्ती गर्नुभयो र अब गल्ती अनुसार उहाँ पक्राउ पर्नुभयो होइन अहिले चाहिँ उहाँले सागर थापा नाम लिने बित्तिकै मुद्दा ठोक्छु भन्ने जेल हाल्छु भन्ने एउटा चाहिँ कुराहरू हामीले सुनिरहेका छौँ र जुन चाहिँ मिडियामा उहाँको नाम आउँछ अथवा उहाँको बारेमा बोल्छ त्यसपछि उहाँहरूलाई जेल हाल्छु अथवा लहर तान्दा पहरा थर्किन्छ भनेर चाहिँ उहाँले एक किसिमको चाहिँ घुमाउरो धम्की दिइरहेको अवस्थामा तपाईँलाई डर लाग्दैन कि तपाईँले सागर थापाको विषयमा यसरी बोल्दा फेरि तपाईँलाई डर लाग्दैन मलाई के को डर म के तर्सिनलाई तपाईँको लडाइँमा परेको पुलिस टुइकाम पड्काउँदा तर्सिन्छ भने चाहिँ लडाइँमा परेको पुलिस होइन म एउटा कुरा के भन्छु भन्दा पुतलीकट मिलाएर म सिधै भनिदिन्छु किनभने म डराउने यस्तो होइन किन हामीले त एउटा समाजको न्याय उठाउनु पर्दैन कति पीडितहरू ठगिएका छन् कतिको एउटा त्यो आवाज उठाउन पाउन र तपाईँको उहाँको नाम ल्याउन ल्याउँदैमा उहाँले ड्याङ्ग जेल हाल्नलाई कि उहाँको घर हो त्यो उहाँको के सबै उहाँको त्यो ऊ हो त्यो हो नि त त्यो भएको भएर म एउटा कुरा गर्दा फेरि उहाँको नै हो र अब चन्द्रमाबाट झर्या विष्णुको मती पनि त होइन उहाँ नामै निल्ने बित्तिकै जेल जानुपर्छ भन्ने कुरा होइन होइन अब त्यो शक्ति भन्ने कुरा त्यस्तो हुँदैन शक्ति भनेका उहाँका अब सबै डुप्लिकेट शक्तिहरू हुन् त्यही हो अब तपाईँको अब सांसद पनि नक्कली पर्नुभयो भन्ने मैले सुनेको थिएँ पहिला त सांसदै हुनुहुन्न रहेछ क्यारे भन्ने सोचेको थिएँ मैले एकताका अब छप्पर सर्पष्ट भाइरल आयो अनि अब पछि फेरि नक्कली सांसद भन्दा हो नक्कली नै बन्न मिल्दो रहेछ कि क्या म अचम्म पनि परेँ एउटा अब नक्कली सांसद भन्दा त एउटा अचम्मै त भयो त एउटा होइन त्यो भएको भएर धेरै पीडितहरू को पनि ऊहरू छ मलाई पनि दुई चारवटा टेलिफोनहरू आइरहेका छन् अब यस्तो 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 भनेर मैले सुनेका कुराहरू अब मिडियातिर छरपष्ट मैले सुनिरहेको कुरो त्यो भएर डराउनु पर्ने कुरा छैन किनभने मैले के गल्ती गरेको छु मैले एउटा न्यायको विषयमा एउटा पीडितहरूको विषयमा बोल्न नपाउने त्यो त अधिकार छ नि त लोकतन्त्रमा आएर के यो राजतन्त्र हो त्यो तानासा शासन गर्नलाई त्यतिखेर पो तपाईँको त्यो तानासा शासन थियो र गणतन्त्रमा भने त अहिले त जहाँ पनि प्रधानमन्त्री जनताको छोराछोरी राष्ट्रपति जनताको छोराछोरी न्यायालयमा जनताको छोराछोरी भनेपछि अब यो त्यस्तो डराउन चाहिँ पर्दैन म ढुक्कले म बोलेको छु म डराउँदैन
हामी मिडियाकर्मीहरूलाई पनि उहाँहरूले चाहिँ हुन्छ नि यो पञ्चायतकालमा जसरी एउटा तानसाहै प्रवृत्तिले चाहिँ एउटा हुन्छ लहर तान्दा पहर थर्केला अथवा चाहिँ कारबाही गर्छु मिडियाकर्मीलाई नि कारबाही गर्छु भनेर भन्दा फेरि तपाईँलाई चाहिँ कतिको खुसी लाग्छ होइन मलाई खुसी लाग्दैन किनभने तपाईँको अब यो कारवाही गर्ने भनेर मुखले मात्रै कारवाही गरेर त हुँदैन किनभने यहाँ त अब धेरै जस्तो फेरि थुतोनु मात्रै नै चलाउनेहरू छन् त्यो भएर म एउटा कुरा के भन्छु भन्दा किनभने कसैको पनि व्यक्तिगत कुरामा किन ढन्डाफोर गर्ने मैले भने आफ्नो काम गरौँ आफ्नो काम गर्नुहोस् अब भविष्यको योजना छ के छ त्यो गर्नुहोस् भविष्यमा कसरी एउटा स्टेटमेन्ट बन्ने के बन्ने एउटा बन्नु न अब बालबच्चा जन्माएर अब के गर्ने कुन स्कुलमा पढाउने अस्ट्रेलिया पठाउने कि अमेरिका पठाउने अथवा खाडीमा पठाउने त्यो एउटा लाग्नुपर्छ किन भिजन भनेको नेपालमा के छ भन्नुहुन्छ भने पढ्न त जम्मैले पढेका छन् के पढेका होलान् ल हेर्नु सबै स्कुल त गएका छन् नि सरले के सिकाउनु भएको थियो सरले सिकाउनु भएको यस्तो गर्न हुँदैन यसरी जानुपर्छ भनिसकेपछि तपाईँको आफ्नो गर्न पर्ने काम छोडेर ए साइडमा बसेर दुनियाँका कुरा काट्ने पनि छ नि यहाँ होइन ए यसलाई खत्तम बनाउनु पर्छ भनेर आखिर कसैको बिगारेर कसैको घरबार बिगारेर कसैलाई फसाएर के पाउँछौँ र हामीले आफ्नो हजुर चार्लीजी जसरी मिडियाकर्मीलाई पनि एक किसिमको चाहिँ हुन्छ नि थर्काउन प्रयास गरिरहेको अवस्था होइन अब हामीले सोसियल कजहरू लिँदाखेरि चाहिँ हामीले सिकाइरहेको अवस्था यसरी चाहिँ यसरी भिडियो लिनुपर्छ यो विषय लिनु पर्दैन भनेर चाहिँ हामीलाई पनि अन्डर इस्टिमेट गरिरहेको अवस्थामा सिकाइरहेको अवस्थामा तपाईँलाई चाहिँ जसले चाहिँ हुन्छ नि एउटा खबर नेपाल टिभीलाई चाहिँ सिकाइरहेको अवस्थामा चाहिँ के उहाँहरूले हामीलाई चाहिँ हाम्रो काम हाम्रो पत्रकारिताको धर्म पत्रकारिताको कर्म सिकाउनु पर्छ भन्ने लाग्छ तपाईँलाई होइन किनभने तपाईँहरूले एउटा पत्रकारिताको धेरै पढ्नुभएको छ तपाईँले एउटा अध्ययन गरेर आउनु भएको छ र त्यो अधिकार तपाईँलाई मात्रै छ किनभने यहाँ यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर सिकाउने होइन कसैले सिकाउनु पर्दैन तपाईँहरूले आफ्नो उहाँहरू सिकाउनेले आफ्नो काम गर्नु जस्तै म कलाकारितामै सिकेको छु मलाई अब मलाई कसैले ल यसरी गर्नु भनेर सिकायो भने मलाई नि रिस उठ्छ त्यो भएको भएर मिडियामा तपाईँ अब एचबिजीले अहिले जुन एउटा राष्ट्रको आवाज उठाउनु भएको छ पीडितको आवाज उठाउनु भएको छ एउटा यसरी नै अब मिडियाकर्मीहरू यो तरिकाले अब गर्नुपर्छ किनभने मलाई के लाग्छ भने त कसैले सिकाउने कसैले भन्न त मिल्दै मिल्दैन किनभने त्यहाँ उहाँहरूले भनेअनुसार गर्नलाई उहाँहरू को हो र हो कि होइन किनभने मिडियाहरूले जुन तपाईँले आफ्नो तरिकाले एउटा अध्ययन गर्नुभएको छ एउटा मिडियाको एउटा लामो सङ्घर्ष र अध्ययन छ र त्यो कसरी चलाउने भन्ने कुरा तपाईँको हातमा जस्तै मानौँ कि अब गाडी मैले चलाइरहेको छु किनभने गाडी मैले चलाइरहेको छु मानौँ म एउटा ड्राइभर जस्तै तपाईँको गाडी मैले कुन तरिकाले चलाउने बाटोमा त मेरो कुरो हो नि त त्यहाँ आएर मलाई पेसेन्जरले यताबाट चला यसरी चला अथवा कोही मान्छेले यो बाटो चला भनेर त म चलाउँदिनँ नि त
त्यो भएको भएर हामीले आफ्नो तरिकाले त्यो चलाउने हो. म त्यो भन्न चाहन्छु त्यो भएर यहाँ कसैले वाइयार धम्कीहरू दिने यसरी चलाउनु पर्छ उसरी चलाउनु पर्छ भनेर हामी मान्दैनौँ. हामी यो मिडियामा लागु हामी गर्दैनौँ किनभने उहाँहरू बाबुपट्टिका नि होइनन् आमापट्टिका नि होइनन् मामापट्टिका नि होइनन् छामापट्टिका नि होइनन् र अर्को कुरा कानुन त छ. अब कानुन छ संविधान छ होइन त्यो संविधानमा धारामा बसेर संविधान पढेर होइन नियम कानुन पढेर नै हामीले चाहिँ पत्रकारिता गरिरहेको छ. सबैले बुझ्नुपर्छ उहाँहरूले पनि बुझ्नुपर्छ होइन. भनेपछि सागर थापाजी अहिले हिरासतमा जानुको कारण यो अनावश्यक अरूको विषय हो अरूको विषयमा बोल्दिने भएको कारणले यो अहिले चाहिँ पहिलाको जुन चाहिँ उहाँप्रति लगाएको आरोप त्यो फेरि रिएक्टिभ भयो भयो भएपछि पीडितहरू पनि आइरहेको हो. त्यही हो किनभने तपाईँको आफ्नो गल्ती भएपछि त झुकेर निहुरिएर बस्नु पऱ्यो नि. तपाईँको ठुल्ठुला गफ दिने मलाई कसले के गर्छ भनेर शान्ति नि. अहिले त्यसो भने त कानुनभन्दा माथि कोही छ अब को नेपाल प्रहरी भन्ने अब तपाईँको मलाई कसले के गर्छ मैले जे गरेँ नि हुन्छ भन्ने यहाँ कसलाई कारवाही उयो पूर्व सभामुख कृष्णबहादुर महरालाई कारवाही भयो कि भएन. अहिले गणतन्त्रमा आएर तपाईँको पहिला जस्तो तानासा शासन गरेर पन्छिन्छु भन्न पाइन्छ. पहिला पो तपाईँको तानासा शासन गरेँ राजतन्त्रमा त्यतिखेर गरेँ अहिले तपाईँको गणतान्त्रिकमा आएर त मिल्दैन. त्यो भएको भएर मलाई के लाग्छ भन्दा किनभने हामीहरूले सबैले आफ्नो आफ्नो तरिकाबाट गरिरहेको छौँ. यहाँ मेरो नाम लिँदैमा यस्तो गर्नुपर्छ यस्तो भनेर कसैले धम्की हामीलाई नदिँदा हुन्छ किनभने त्यो भएको भएर जुन एसबिजीले एउटा खबर नेपालबाट एउटा राष्ट्रका एउटा पीडितका एउटा जुन एउटा राम्रो पत्रकारिताको जुन एउटा गर्नुभएको छ यसरी नै म भन्न चाहन्छु सबैलाई यो तरिकाले नै जानुपर्छ. किनभने समाजका घटनाहरू समाजमै मिडुन् घरको कुरा घरमै मिलाउनुपर्छ समाजका कुराहरू अब पालिकासम्म गएर त्यहीँ मिल्नुपर्छ. त्यो भएको भएर हामीहरूले एउटा यसरी नै एउटा मिलनसार बनेर अब एउटा परिवर्तनको दिशा एउटा ल्याउनुपर्छ. त्यो भएको भएर वाइयात मान्छेको जिन्दगी बर्बाद गर्ने मान्छेलाई चाहिँ उचाल्ने पसार्ने खाल्टो खन्ने यसलाई सिद्धाउनुपर्छ भनेर चाहिँ हामी कोही पनि लाग्नु हुँदैन र यो मानवताको दुनियाँमा हामी चाहिँ अब एकदम मिलेर अगाडि बढ्नुपर्छ. यदि सागर थापाजी यो विषयमा अहिले हरि उदासीजी र प्रतिमाजीको विषयमा चाहिँ नबोलिदिएको भए यतिखेर सागर थापा हिरासतमा जानुहुन्थेन. उहाँले चाहिँ अब त्यो ज्वालो फैलाइदिनु भयो र त्यही ज्वालोले उहाँलाई अहिले टिपेको हो. त्यो भएको भएर उहाँले तिनीहरूलाई सिद्धाउनु पर्छ किनभने उहाँ अब हरिउदासीजीहरूले पनि त सागरजीको के खाइदिएका छन् र सम्पत्ति बेचेर खाइदिएका छैनन् उहाँकै श्रीमती उठाएर हिँडेका पनि होइनन् हो कि होइन. त्यो भएको भएर पनि किन त्यस्तो गर्ने किन डा सोच्ने किन यत्र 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 पेडुली आँखाले हेर्ने किनभने आफ्नो उनीहरूको पारिवारिक कुरो थियो आफ्नो कसरी सेल्टाउँछन् सेल्टाउने हो नि त. भोलि तपाईँको सागर थापाले गरेर उनीहरूको बालबच्चा पालिदिने पनि होइन नागरिकता बनाइदिने पनि होइन तपाईँको बालबच्चा पढाइदिने पनि होइन आखिरी गर्नपर्ने जिम्मेवार हरिउदासीजीकै हो. त्यो भएर उहाँको केस जसरी मिलाउनुहुन्थ्यो न्यायालय थियो अद्दा अदालत जहाँ जे गर्न परे पनि कानुनले गर्थ्यो तर उहाँहरू बिचमा पक्क जान्ने हुनु त राम्रो होइन नि त. भनेपछि त्यो भएको भएर उहाँहरू अलिक धेरै जान्ने भएको सागरजी जान्ने भएर त्यस्तो भएको जस्तो उदासी र प्रतिमाजीको जुन चाहिँ ज्वाला जम्किरहेको थियो द्वन्द्वको ज्वाला जम्किरहेको थियो त्यो ज्वालामा चाहिँ लटपटिएर त्यो लपेटिएर अहिले एउटा उहाँ चाहिँ हिरासतमा जानै नपर्ने मान्छे अथवा उहाँको इस्यु नचलिरहेको अवस्थामा अहिले र पहिलाको इस्युहरूले चाहिँ शान्त भइरहेको अवस्थामा त्यही हो र उहाँ हरि उदासी र प्रतिमाजीको जुन चाहिँ द्वन्द्वमा उहाँले एक किसिमको चाहिँ भूमिका भनौँ न हिडनमा छायामा बसेर जुन भूमिका खेलेको त्यो एउटा पज कारणले नै अहिले सागर थापाजी हिरासतमा त्यही हो तपाईँको उयो मैले अघि नै भने चौटा खान गएको बुढी झोलमा डुबेर मरि भने चाहिँ अब हरि उदासीको टोलीलाई भित्र हालेर चौटा खान्छु भन्ने सोच्नु भएको थियो लास्टमा झोलमा पर्नु भयो उहाँ एउटा झोलमै डुब्न पुग्नु भयो चिप्लिएर हस्त. तिलक कार्कीजी नेपाली चार्लीजी यहाँलाई धेरै धेरै धन्यवाद. खबर नेपाल टिभीलाई यहाँले अमूल्य समय दिनुभयो यहाँलाई धेरै धेरै थ्याङ्क यू सो मच. खबर नेपाल टिभीमा सबै एउटा राम्रा भिडियोहरू आउँछन् र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु. थ्याङ्क यू धन्यवाद नमस्कार.